मेरो प्यारो घर, मेरो दाजु, दुवै दाजुले मेहनत लगाएर हाम्रो घर बनाएको छ। आज घर सम्पन्न भएको छ र अहिले हामी भाइहरू समय समयमा यो घरमा आएर आफ्नो बाल्यकाललाई सम्झनै र पुर्खाहरूले कमाएको वीरता, पुर्खाहरूले यस ठाउँमा बसेर उहाँहरूले आफ्नो जीवन व्यतीत गरेको सबैलाई सम्झनै हामी यहाँ समय समयमा पोखरादेखि मधेई गाउँपालिका वार्ड नम्बर 1 लौसीबोट गाउँमा हामी जन्मेका हौँ र यहाँ हामी समय समयमा आएर बस्ने गरेका छौँ। अहिले यो घरलाई हामीले एउटा आफ्नो परापूर्वकालदेखि नै आफ्नो बाबाआमा बाजे बाजे बसेर आएको थलोलाई नयाँ तरिकाले हामीले घरलाई निर्माण गरेका छौँ र यो घरमा सम्पूर्ण बजार स्टाइलको सम्पूर्ण सुविधाहरूलाई मध्यनजर गर्दै सम्पूर्ण सुविधाहरू नै उपलब्ध हुने गरी यो घरलाई निर्माण गरेका छौँ। यहाँ हामीसँग प्रशस्त गाडीको पार्किङ सहित यहाँ आफ्नो हामी भाइहरूले आफ्नो आफ्नो साधन लिएर यहाँ राख्ने ठाउँ पनि पर्याप्त छ। यो चाहिँ अहिले मैले गाडी धुनको लागि अगाडि लिएको थिएँ। यहाँ हामीसँग गाडीको पार्किङ सुविधा पनि पर्याप्त छ र यो घरलाई निर्माण गर्न हामी चार भाइले त्यस्तै 8-9 महिना नै खर्चिएका छौँ। यहाँ हामीले यसरी घर निर्माण गर्दा भविष्यमा हुने जोखिमलाई पनि न्यूनीकरण गर्दै यसरी तलदेखि नै सिमेन्टेड र राम्रो खालको पर्खाल लगाएर यसरी बनाएका छौँ र अहिले हामीहरूले भविष्यलाई पनि मध्यनजर गर्दै यसरी गाडी आउने ठाउँ, गाडीको पार्किङ सुविधा सहित घरलाई 2 तला माथि बनाएको छौँ र अगाडि ट्रस बनाएर ट्रसमा पनि हामी बसेर आफ्नो परिवारसहित सेलिब्रेट गर्न सक्ने तरिकाले घर निर्माण गरेका छौँ र अहिले वास्तवमा यो समय भनेको नेपालमा मानु खाएर मुरी उब्जाउने समय हो। त्यसैले पनि सबै मान्छेहरू आफ्नो आफ्नो कार्य व्यस्तताले गाउँ एकदम सानसुन देखिन्छ र यो गाउँबाट देखिने यसरी थुप्रै गाउँहरू छन्। यसमा निकट भविष्यमा नै यही लौसीबोट गाउँ हुँदै नेपालको मात्र नभएर विश्वको सबैभन्दा लामो केबल कार पनि सञ्चालन हुन गइरहेको छ। त्यसको लागि सर्वे भएर सबै कामहरू अगाडि बढिरहेको छ। यति सुन्दर, यति शान्त र यति शीतलो ठाउँलाई छोडेर हामी केही टाढा आफ्नो सुख सुविधा खोज्दै पोखरातिर सबै भाइहरू हामी गइसकेका छौँ। तैपनि हामी समय समयमा आफ्नो पुर्खा, आफ्नो बाबाआमा, आफ्नो बाजे बाजे जिजुबाजे जो यहाँ नै जन्मिनुभयो, यहाँ नै उहाँहरूले मृत्युवरण गर्नुभयो, उहाँहरूको जन्मथलोलाई भविष्यमा हाम्रो छोरा नातिहरूले पनि सम्झ्यौँ र उहाँहरूले पनि हाम्रो नाति छोरा नातिहरूले पनि हाम्रो जिजुबाजे, हाम्रो पुर्खा, हाम्रो बाउ बाजे जिजुबाजेको जग्गा भनेर फर्केर आउन सक्ने एउटा स्थिति बनोस् भनेर हामीले हाम्रो भाइहरूले
घर निर्माण गरेर अहिले हामी यहाँ बसिरहेका छौँ। म हिजो आएको मेरो दाजु माइला दाजु पनि दुई दिन पहिला आएर जानुभयो। जस्तै अहिले मेरो ठुलो दाजु आफ्नो कामको सिलसिलामा नेपालमा हुनुहुन्न, उहाँ चाहिँ अमेरिकातिर हुनुहुन्छ। मेरो कान्छा भाइ पनि आफ्नो कामको सिलसिलामै उहाँ पनि पोर्चुगलतिर हुनुहुन्छ। म पनि मेरो आफ्नो छोटो बिदा मनाउन नेपाल आएको बेला यसरी आफ्नो जन्मभूमिमा आएर यसरी सानो भिडियो बनाउँदैछु। र यो सम्पूर्ण भिडियो बनाइरहँदा मलाई अलिकति आफ्नो घरको बयान गरे जस्तो हुन्छ। तैपनि घरभित्र हामीले कस्ता सुविधाहरू सम्पन्न बनाएका छौँ भन्ने तरिकातर्फ पनि जान चाहन्छु। यो घरलाई हामीले यसरी निर्माण गरेका छौँ, यो ढुङ्गे पुरा ढुङ्गाले नै पिँढीलाई छाएर यसरी बनाएका छौँ भने आँगनमा पनि हामीले सबै ढुङ्गा नै लगाएर त्यसमा सिमेन्टले कोटेड गरेका छौँ। अब म प्रस्थान गर्न चाहन्छु मेरो घरभित्र। मेरो घरको ढोका यस्तो तरिकाले बनाएको छ। यो चाहिँ हाम्रो पस्ने बित्तिकै डाइरेक्ट किचनमा हामी पुग्छौँ। किचनमा यसरी पुगेपछि यो किचन चाहिँ हामीले यसरी बनाएका छौँ। वास्तव पहिले हाम्रो पर्मानेन्ट घर हो हाम्रो, त्यही भएर पनि हामीलाई यो घर बढी माया लाग्छ। यसरी घर बनाएका छौँ, यो किचनमा यसरी सबै। यो चाहिँ एउटा रिमोट ठाउँ भए तापनि हामीले यहाँ हुनुपर्ने र गर्नुपर्ने सबै आधुनिक। यो चाहिँ हाम्रो कुकिङ, यो माथि चाहिँ एडजस्ट फ्यान पङ्खा लगाएको छ। त्यस्तै गरेर यहाँ हामीले यसरी आधुनिक तरिकाले सेल्फ निर्माण गरेका छौँ र पानी तलको स्टोरेजहरू सबै यहाँ यसरी बनाएका छौँ। यो चाहिँ बियर ग्लासेस, यो स्टोरेज होइन। त्यस्तै गरेर यता पनि हामीले कपहरू राख्ने ठाउँ बनाएका छौँ। त्यस्तै गरेर अर्को यहाँ हामीले हाम्रो डिनर प्लेट, साइड प्लेट सबै राख्ने ठाउँ पनि बनाएका छौँ। त्यस्तै गरेर यहाँ पकाउनको लागि सबै सुविधाहरू राखेका छौँ। यहाँ हाम्रो एक्स्ट्रा वाइन ग्लासेसहरू सबै यसरी राखेका छौँ भने यहाँ हाम्रो नमकिन भुजा सबै राखेका छौँ। त्यस्तै गरेर हामीले यहाँ पकाउनको लागि ग्यास नै युज गर्छौँ। त्यस्तै गरेर अब एक्चुली हामीले यो कोठा चाहिँ हामीले ठुलो कोठा निर्माण गरेका छौँ। यसमा अहिले हामीले सोफाहरू लिएर यो चाहिँ सिटिङ रुमको रूपमा प्रयोग गर्ने हेतुले बनाएका थियौँ र अहिलेसम्म हामीले सोफाहरू ल्याइपुर्याएका छैनौँ। यहाँ तसर्थ यहाँ हाम्रो बेडहरू आइपुगेको छ। बेडहरू हामीले यसरी राख्ने सोचेका थिएनौँ तर अहिले यसरी राखेका छौँ र भविष्यमा हामी यो बेडहरू यहाँबाट अर्को ठाउँ सिफ्ट गर्नेछौँ र हाम्रो रातिको कहिलेकाहीँ बसाइ भयो भने हामीलाई चाहिने ब्ल्याङ्केट, पिलो, बेडसिट सबै यसरी राखेका छौँ र यो चाहिँ अर्को एउटा कोठा भयो, यो चाहिँ हाम्रो रुम। त्यस्तै गरेर अर्को हाम्रो सिटिङ रुम, त्यो भयो भने अब हामीले यहाँ एउटा एटेच बाथरुम पनि बनाएका छौँ।
यो चाहिँ हाम्रो बाथरूम हो भने योबाट यसरी हामी भित्र छिर्दा एउटा राम्रो एटिच बेडरुम अथवा मास्टर बेडरुम यहाँ हामीले बनाएका छौँ। यहाँ पनि हामीले सम्पूर्ण सामानको लागि माथि यसरी सेल्फ बनाएका छौँ भने तल यो हाम्रो बिस्तरा, यहाँ हामीले उतातिरको डबल बेडलाई यहाँ सिफ्ट गर्नेछौँ र यो सिङ्गल बेडहरू हामीले माथिल्लो तलामा राख्नेछौँ। यो चाहिँ अहिले सुरुवाती चरण हो र यहाँ यो भोलि जाडोको टाइममा चाहिने हली चाहिँ र त्यस्तै गरेर यताबाट चाहिँ हामी बाथरुममा प्रवेश गर्न सक्छौँ जो एटेच बाथरुम हो। यो चाहिँ हाम्रो एटेच बाथरुम, यो चाहिँ बाहिरबाट पनि हामी आएर युज गर्न सक्छौँ भने भित्रबाट हाम्रो रुमबाट पनि यो बाथरुमलाई युज गर्न सक्छौँ। बाथरुममा पनि हामीले आधुनिक वाटर हिटरदेखि लिएर सम्पूर्ण राम्रो खालको सामानहरू जडान गरेका छौँ। यो चाहिँ एकदम राम्रो छ। त्यस्तै गरेर यहाँ हामी नरहने र नरहने मात्र नभएर गाउँमा हामी टाइम टाइममा आउने भएर गाउँको र यहाँ केही चोरीको कुरालाई मध्यनजर गर्दै यसरी हामीले झ्यालहरू पनि बाहिरबाट सिसा लगाएको छौँ भने भित्र रड लगाएको छौँ, त्योभन्दा भित्र हामीले जाली लगाएर यसरी सेफ्टी बनाएको छौँ। यो चाहिँ हाम्रो अहिलेको लागि मात्र नभएर भविष्यसम्म पनि होस् भन्ने हेतुले हामीले यसरी राम्रो तरिकाले बनाएको छ। म मेरो दुवै दाजुलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले आफ्नो अमूल्य समय यो घर निर्माणमा लगाउनु भयो र अहिले आएर म यस घरमा सिधै मेरो घर भनेर पस्न सक्ने उहाँहरूले बनाउनु भयो, त्यसमा म एकदम आभारी छु मेरो दाजुहरूप्रति। मेरो र मेरो कान्छो भाइको चाहिँ यसमा कुनै आफ्नो व्यक्तिगत र हामीले आफ्नो के भन्छ पारिश्रमिक दिन सकेनौँ किनभने हाम्रो कार्य व्यस्तता बाहिर हामी बाहिर भएको हुनाले। अब म फेरि तपाईँहरूलाई छततिर लान चाहन्छु, मेरो माथिल्लो तल कस्तो बनेको छ के बनेको छ भन्ने कुरा म चाबी लिएर माथि जान्छु र तपाईँहरूलाई देखाउन चाहन्छु। यो भयो हाम्रो सबभन्दा तल्लो तलाको मेरो गाडी, यही गाडीमा म पोखरादेखि 2.5 घन्टामा यहाँ आइपुगेको थियौँ किनभने अहिले बर्खाको समयमा अलिकति घुमाएर बाटो हुँदै यहाँ आएका हौँ र अझै पनि हाम्रो निर्माण कार्यहरू सुसम्पन्न भइसकेको छैन, त्यसैले गर्दा पनि यहाँ अझै केही स्टोरेज गरेर मेरो दाजुहरूले सामानहरू राख्नुभएको छ। अब म माथि जान्छु, माथिको पनि म यो भिडियोमा सबै राख्न चाहन्छु किनभने मेरो यो पहिलो भिजिट हो। म जति साल बाहिर बसे तापनि मेरो दाजुहरूले मेरो सपनाको घर सुसम्पन्न गरिसक्नु भएको छ, त्यही भएर पनि यसरी माथिल्लो तलामा आउँदा पनि यसरी ढोका राखेको छ पनि राम्रो हो। यो माथि यसरी आज पूजा कोठा पनि निर्माण गरेको छ, अब यहाँ हामीले पूजा
चुला कोठा बनाने सम हम पित्रहरू भगवान को फोटो राखेर यस्तै गरेर यो चाहिँ म माथिल्लो तलामा आएँ। माथिल्लो तलामा पनि यसरी पहिला वासरुम त्यो एकदम राम्रो किचन सरी टोयलेट बाथरुम सबै सम्पन्न भएको छ तर हामीले अहिलेसम्म यसलाई युज गरेको छैनौँ। यस्तै गरेर यता हाम्रो एउटा ठुलो मास्टर बेडरुम छ। यहाँ पनि हामीले यसरी बेडका लागि बेडहरू लिएर राखेका छौँ तर युज गरेको छैनौँ र भविष्यमा यसलाई नै हामी मास्टर बेडरुम बनाउने अथवा हल रुम बनाउने अथवा जे पनि बनाउन सक्छौँ हामी सोचिरहेका छौँ। यसलाई सकभर पार्टिसन गरेर दुईवटा रुम गरे कहिलेकाहीँ हाम्रो परिवार हाम्रो जम्बो परिवार छ हामी चार भाइको जम्बो परिवार लिएर यहाँ गाउँमा होलिडे मनाउन आउँदा हाम्रो फार्म हाउस आउँदा अब हामीले यहाँ किवी लगायत थुप्रै फलफुलहरू लगाउने सोचेका छौँ। यसरी लगाएर हामी यहाँ बस्नेछौँ। यो हाम्रो ट्रस बरन्डाको ट्रस यसरी निर्माण गरेको छ। यसमा पनि हामी मजाले बसेर आफ्नो घरको छतबाट पुरा गाउँ निहालेर वरिपरि रहेको यति सुन्दर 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 जङ्गलहरूको बिचमा यसरी रमाउन पाउनेछौँ। त्यही सोचेर नै हामीले यो बनाएको छौँ र यो चाहिँ अति नै राम्रो छ। यहाँबाट यो मोदी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 को लौसीबुट गाउँको सबभन्दा सिरानको गुरुङ घर नै हाम्रो हो। यो घरबाट यसरी सम्पूर्ण गाउँलेहरूको घरहरू हामी देख्न सक्छौँ। यस्तो छ यहाँबाट देखिने यो चाहिँ हाम्रो झाँडीबाजी हामी सम्पूर्ण लौसीबुटेहरूको आस्था र भरोसा रहेको मन्दिर छ त्यहाँ जो परापूर्वकालदेखि नै हाम्रो पितृहरूले मान्दै आएको र हामी सबै गाउँलेहरूलाई र सबै नेपालीहरूलाई सबै जीव जन्तु प्राणी सबैलाई नै आशीर्वाद दिने हाम्रो आस्थाको केन्द्र हाम्रो झाँगरी बाजे यहाँ अवस्थित हुनुहुन्छ भने यतातिर हाम्रो मोदी गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालय र हेल्प पोस्ट त्यसै गरेर हेल्प पोस्ट चाहिँ अहिले यहाँबाट सिफ्ट भएर माथि गएको रहेछ वडा कार्यालय र यहाँ लौसीबुट गाउँको जनप्रिय प्राथमिक विद्यालय जो मैले आधारभूत शिक्षा पाएको थिएँ त्यो पनि यहाँ नै अवस्थित छ र यो हाम्रो पुरानो घरहरू ढुङ्गा घर यस्तो नै हाम्रो घरहरू पनि यस्तै थियो। विविध कारणले गर्दा त्यो घरहरू हामीले घर छोडेर गएपछि मान्छे नबसेपछि घरभित्रको काठहरू कुहिएर मक्किएर ढल्ने स्थिति भएपछि हामी यस्तो घरलाई नै अहिले यो रूपमा हामीले बनाएका हौँ। अब धेरै भयो गन्थन पनि यति धेरै गन्थन गर्दा मलाई आनन्द लाग्छ। मेरो पुर्खा मेरो बाबा आमा मेरो बाजेबाजे जिजुबाजे जिजुबाजेले जुन ठाउँमा आफूहरूको सर्वस्व भनौँ आफ्नो सम्पूर्ण जीवन नै व्यतीत गरेर उहाँहरू यो लोकबाट स्वर्गलोकमा जानुभयो त्यही ठाउँमा आएर यसरी हामीले पनि आफ्नो पुर्खाहरूको सम्मान र हाम उहाँहरूको सम्मान मात्र नभएर उहाँहरूलाई सम्झने जुन बाटो हामीले बनायौँ यो चाहिँ मलाई एकदम गौरव लाग्छ र म मेरो दाजुहरू
दुबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। अहिले आएर म यहाँ अझै पनि धेरै कुरा भन्नु थियो, गर्नु थियो, तर अलिकति भिडियो बनाउन मलाई मन लाग्छ। तैपनि यो नेचर यो उसमा आएर यसरी खुसी हुँदै छोटो भिडियो बनाउन पाउँदा मलाई एकदम खुसी लागेको छ र म मेरो दाजु दुबईप्रति नमन गर्न चाहन्छु र भविष्यमा यस घरलाई अझै हामी राम्रो बनाएर सबै भाइहरू मिलेर सबै भाइहरू आएर होलेरी मनाउने हाम्रो फार्म हाउस बनाउन हामी भाइहरू एकजुट भएर अझै पनि लाग्नेछौँ, होइन। र अहिले असारको आज 1 गते यहाँको भन्नुपर्दा मकै यति राम्रो भएको छ, अझै यस मकैमा पनि भित्र हाम्रो चलन चल्ती अनुसार हामीले कोदो रोप्ने गर्छौँ। अब केही दिनमै नै यो भित्र कोदो रोप्न चालु हुन्छ। कोदो रोपिसकेपछि फेरि मकै भाँच्छौँ, मकै भाँचिसकेपछि कोदो रोप्यो, कोदो सँगसँगै त्यहाँ भट्टा पनि रोपिन्छ। भट्टा कोदो मकै नै उब्जनी हुन्छ। यो हेर्नुहोस् यति राम्रो छ र अझै पनि मेरो घरको सिर्जना भइसकेको छैन। अझै हामीले यो पछाडितिरको दृश्य यसरी निर्माण गरेका छौँ र भविष्यमा यसलाई यो ल्यान्डस्लाइड भन्छौँ अथवा पहिरो भन्छौँ त्यसले असर नपरोस् भनेर यसरी हामीले तलबाट यति चाहिँ उठाएका छौँ। आज यसलाई माथिसम्म नै बनाउने हाम्रो उद्देश्य छ। हस् त, धन्यवाद। आजको मेरो यो छोटो भिडियो यतिकैमा म सम्पन्न गराउन गइरहेको छु। यसर्थ अझै पनि म हाम्रो गाउँको भ्यू माथिबाट यस्तो देखिन्छ भनेर म तपाईँलाई देखाउन चाहन्छु र यो सबै डाँडा काँडा सबै यसरी घेरिएको छ। आजको मौसम अलिकति खुलेको छैन, बर्खाको समय हो। यसरी यहाँबाट हामी हाम्रो झिलीब्राङ मावली गाउँ देख्न सक्छौँ भने यो झिलीब्राङ हो, यताको चाहिँ उल्लेरीको डाँडा पर्छ, उल्लेरी गाउँ। त्यहाँ उल्लेरी हुँदै हामी घरे पानी पुग्छौँ र त्यही घरे पानी हुँदै फेरि हामी माथि मुक्तिनाथसम्मको र पोन हिलसम्मको हामी यात्रा गर्न सक्छौँ। त्यसै गरेर यहाँनिर साबित मौजा भन्ने गाउँ पर्छ भने तल यो कुनामा सुदामे पर्छ। त्यस्तै गरेर यतातिर आएर यो साइडमा चाहिँ सार्क्यौँ भन्ने गुरुङ गाउँ पर्छ भने तल यो छेदा गाउँ र गैरीबाङ हुन आउँछ। त्यस्तै गरेर अर्को माथिको डाँडामा अवस्थित गुरुङ गाउँ जो दाङसिङ भनेर हामीले चिन्ने गर्छौँ त्यो पनि अहिले यहाँबाट देखिन सक्छ, तर मौसमको कारणले अलिकति क्लियर छैन। त्यस्तै गरेर पारीतिर पाँचुक पातलेखे सोत्रिमो सबै हामी देख्न सक्छौँ भने यो चुचुरा सबभन्दा माथि डाँडामा हामी सबैको आस्था र भरोसाको देवी तान्चोक कान्छीबरा अवस्थित छ। हस् त, आजको मेरो यो भिडियोलाई यतिकैमा अन्त्य गर्न चाहन्छु। धन्यवाद।